स्थानीय तह को हामीले उजुरी अब भ्रष्टाचार बढेको भन्दा नि उजुरीको हिसाबले उजुरीको ट्रेन्ड हेर्ने हो भने चाहिँ स्थानीय तहमा का उजुरीहरुको संख्या चाहिँ उच्च नै रहेको छ। अन्य हामीले अन्य विभिन्न हिसाबले विश्लेषण गर्दा पनि संघीय मामिला तथा स्थानीय तह संघीय मामिला जसमा स्थानीय तह समेत भन्नेमै उजुरीहरु चाहिँ 32% को हारारीमा छन्। त्यस्तै शिक्षातर्फका उजुरीहरुमा पनि स्थानीय तहका उजुरीहरु चाहिँ केही चाहिँ संलग्न छन् किनभने त्यहाँ पनि शिक्षा समेतका उजुरीहरुको हिसाबले वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। त्यसरी हेर्दाखेरि स्थानीय तहमा चाहिँ भ्रष्टाचार भयो अनियमितता भयो भनेर हामीलाई प्राप्त हुने उजुरीको ट्रेन्ड चाहिँ बढ्दो अवस्थामै रहेको छ। अब यसमा भ्रष्टाचारै भएको कारणले गर्दाखेरि उजुरी भएको एउटा पनि हुन सक्छ। अर्को चाहिँ भ्रष्टाचार जन्य गतिविधिहरुमा नागरिकहरुको नजिकको सरकार भएकाले नागरिकहरुले अलिकति बढी निगरानी गरेको र त्यहाँ का विषयहरुमा चाहिँ उजुरी दिनुपर्छ भन्ने चाहिँ यो जनचेतना पनि विकास भएको कारणले गर्दाखेरि पनि अथवा स्थानीय सेवाहरु चाहिँ जनताको नजिकमा पुगेको कारणले गर्दा जनताको खबरदारी बढेको पनि को कारणले पनि उजुरीको संख्या बढेको हुन सक्छ। अब यसमा स्थानीय तहमा उजुरी भ्रष्टाचार बढेको हो होइन भन्ने विषयमा त यो छुट्टै अनुसन्धानको विषय होला। तर चाहिँ हामीले उजुरीको प्रवृत्ति हेर्ने हो भने अथवा उजुरी पर्ने प्रवृत्ति हेर्ने हो ट्रेन्ड हेर्ने हो भने चाहिँ स्थानीय तहमा उजुरी पर्ने प्रवृत्ति चाहिँ बढेको अवस्था छ। धेरैजनाले उठाउनु भएको छ यो चाहिँ हाम्रो मुद्दा दायर चाहिँ अलिकति कम भयो गत आर्थिक वर्षमा भन्ने हिसाबले चाहिँ आएको छ। वास्तवमै हामीले अघि पनि भन्यौँ विविध कारणले गर्दाखेरि चाहिँ मुद्दा दायरको सङ्ख्यामा हामीले अनुसन्धान सम्पन्न गर्न नसकेको कारणले गर्दाखेरि पनि यसमा एउटा कमी भएको अवस्था छ। र सँगसँगै यो जुन अब जस्तै तामिलीमा गएका उजुरीहरू धेरै रहेका प्रारम्भिकतर्फ पनि अथवा विस्तृततर्फ पनि भन्ने कुरा आएको छ। आयोगले विभिन्न माध्यमबाट चाहिँ उजुरीहरू भ्रष्टाचार अनियमिततासँग सम्बद्ध उजुरीहरू चाहिँ हामीले लिने गर्छौँ र ती उजुरीहरूमा हामीले अनुसन्धान गरेर त्यहाँ प्राप्त तथ्य र प्रमाणको आधारमा चाहिँ हामीले निर्णय आयोगले चाहिँ निर्णय गर्ने हो। र तथ्यको र प्रमाणको आधारमा निर्णय गर्दाखेरि अब आयोगको लक्ष्य पनि मुद्दा बढाउने अथवा घटाउने भन्ने चाहिँ हुँदैन। आयोगको लक्ष्य के हो भने हामीलाई प्राप्त उजुरीहरूमा तथ्य र प्रमाणको आधारमा यदि भ्रष्टाचार भएको छ भने त्यसलाई कारबाहीको लागि अगाडि बढाउने र यदि चाहिँ हामीले अनुसन्धान गर्दा तथ्य प्रमाण र चाहिँ त्यहाँ वस्तुगत प्रमाणहरूको आधारमा चाहिँ भ्रष्टाचार भएको देखिएन भने त्यसलाई टुङ्ग्याउने अथवा तामेली लाने नि हो। त्यो भएकाले यो तामेलीमा गएका विषयहरू चाहिँ प्रमाण नपुगेका अथवा प्रमाण चाहिँ भ्रष्टाचार भएका प्रमाण फेला नपरेका विषयहरू चाहिँ आयोगले तामेलीमा जाने गर्दछ। र यो मुद्दामा अलि अथवा चाहिँ हाम्रो कारवाही पनि जस्तै चाहिँ अब उजुरी चाहिँ यति भयो जम्मा 510 मात्रै विस्तृतमा लाने गरी चाहिँ निर्णय भएका छन् भनेपछि यसमा चाहिँ के हो भन्दाखेरि हाम्रा अनुसन्धान पनि केही हिसाबले चाहिँ प्रभावित भएकाले हाम्रा काम पनि प्रभावित भएकाले गर्दाखेरि पनि गत आर्थिक वर्षमा चाहिँ अलिकति सङ्ख्या कम भएको अवस्था हो। र अघि पनि मैले भनेको थिएँ मुद्दा जाने क्रम सङ्ख्या कम हुनुमा चाहिँ एउटा शैक्षिक योग्यतातर्फ झुटा शैक्षिक योग्यता अथवा नक्कली शैक्षिक योग्यता को चाहिँ भेरिफिकेसन हुन नसकेको कारण एउटा, अर्को चाहिँ हामीले गर्दै गरेको घुसरी शपथको कारबाहीको सन्दर्भमा स्टिङ अपरेसन को सन्दर्भमा चाहिँमा पनि घटेको विषय, ती कारणहरूले गर्दा पनि र अनि हामीले अनुसन्धानको लागि पनि अथवा बयान गराउनको लागि स्थगित रूपमा छानबिनको लागि जान पनि नसकेको कारणले मुद्दाको सङ्ख्यामा चाहिँ थोरै कमी भएको अवस्था हो।